नेपालमा शनिबार थप पाँच हजार बयालिस जुनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको एघार हजार चार सय एकहत्तर पिसिआर परीक्षणका क्रममा तीन हजार पाँच सय चालिस र पाँच हजार तीन सय त्रिचालिस एन्टिजेन परीक्षणका क्रममा एक हजार पाँच सय दुई जुनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या पाँच लाख पचासी हजार एक सय पुगेको छ त्यस्तै कोरोनाका कारण थप अडसठी जनाको मृत्यु भएको छ हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या सात हजार सात सय पुगेको छ त्यस्तै थप आठ हजार दुई सय संक्रमण मुक्त भएका छन् हालसम्म नेपालमा आठ लाख चौरासी हजार तिन सय त्रिहत्तर जना संक्रमण मुक्त भएका छन् हाल बयानब्बे हजार नौ सय अठाइस सक्रिय संक्रमित आइसोलेसनमा र सात सय तिसजना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म एकतिस लाख बत्तीस हजार पाँच सय एकानब्बेवटा पिसिआर र छैसठी हजार आठ सय उनानब्बेवटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ